अहिले हामीले सुशासन समृद्धि र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको सन्दर्भमा देशमा विद्यमान चुनौतीहरूलाई अवसरमा बदल्न हामी सबै क्रियाशील हुनु परेको छ। अहिले अर्थतन्त्रका अधिकांश सूचकहरू केही सकारात्मक हुन गए पनि हामी अझै पनि आर्थिक दबाबमा छौँ र यसको अन्त्यका लागि केही रणनीतिक कदम चाल्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। भ्रष्टाचारको अन्त्य र सुशासन स्थापित गर्न सरकार अगाडि बढिरहेको छ। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनहरूको तर्जुमा जलवायु परिवर्तनले नेपालमा पारेको बहुआयामिक प्रभाव, जलवायु परिवर्तनका क्षेत्रमा नेपाल लिडर कन्ट्रीको रूपमा प्रस्तुत हुने आधारहरू पनि तयार भएका छन्। यो हामी सबैका लागि महत्त्वपूर्ण उपलब्धि हो, तसर्थ सिङ्गो देशले यसको स्वामित्व लिन सक्नुपर्दछ।